स्वागत छ नेचर अफ नेपालमा। आज हामी बर्दिया राष्ट्रिय निकुञ्ज घुम्नेछौँ। नेपालको मध्यपश्चिम क्षेत्रको दक्षिणी भागमा अवस्थित बर्दिया जिल्ला र ठाकुरद्वारा बजारसँगै बर्दिया राष्ट्रिय निकुञ्जले आफ्नो छुट्टै पहिचान बोकेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र प्रकृति सुन्दर भरिपूर्ण सुन्दर चिजलाई तस्बिरमा उतार्न मेरो पछाडिको ब्याकग्राउन्ड जस्तो छ। पर्यटकीय सौन्दर्यताले भरिपूर्ण बर्दिया राष्ट्रिय निकुञ्ज यसको स्थापना 1968 सालमा भएको थियो। यहाँको सुन्दर मनमोहक दृश्य हेर्न कयौं पर्यटकहरू विभिन्न देशबाट आउँदछन्। यहाँ जीप सफारी, जंगल वाक सँगै विभिन्न जनावरहरू अवलोकन जस्तै त्यसमा चितुवा, बाघ जस्ता विभिन्न पशुपक्षी प्राणीहरू सँगै चराहरू, मैले फोटो खिच्दा देखाउन नाम के तपाईले हाँस्नुहुन्छ हाँसेपछि राम्रो आउँछ वैसे खिचिटको पारेर प्रकृतिसँग रमाइँदै गरेका ती अनुभवहरू, ती छाएका र बाडिएका खुसीहरू सायद सुन्दर चीजको वर्णन कम नै गरिन्छ होला। त्यही भएर लुकिएका यी सुन्दर चीजहरूलाई विश्व सामु फैलाउन एकजुट हुनै पर्छ। भौगोलिक सुन्दरताले भरिपूर्ण यो हाम्रो राष्ट्र, यो हाम्रो नेपाल यो देशको स्तरलाई अगाडि बढाउनु छ भने यस प्रकृति र यहाँ लुकेका सुन्दर जनावरहरू विश्व सामु चिनाउन र देखाउन जरुरी छ। हेलो गाइज एभ्रीवान, आज हाम्रो जंगल मर्निङ छ। मर्निङदेखि आज डे सफारी छ, सो वी आर गोइङ। आज जाँदैछौँ होइन दाजु? जंगल जानु पर्यो क्या आज धेरै पछि। बर्दिया राष्ट्रिय निकुञ्जको इन्ट्री गेटसँगै हामी भित्र छिर्यौँ र हाम्रो गाइड दाइले चाहिँ टिकट लिइसक्नु भएको थियो। इन्टरिङ जङ्गल। अङ्कल नमस्ते, के छ हाल खबर? जङ्गल वाकमा हेलो हुनुहुन्छ अगाडि गाडीमा फ्रम गेस्ट। हेलो से हेलो। We are going for the tiger, special tiger. जंगलमा रुमिलिँदै जाँदा, जंगलमा ती सुन्दर लुकेका जनावरहरू खोज्दै जाँदा पहिला हामीले स्पोटेड डियर, चित्तल
को ग्रुप हामीले नजिकबाट अवलोकन गर्न पायौं, सुन्दरतालाई हेर्न पायौं। त्यसपछाडि लगतै अगाडि बढ्दै जाँदा अप्ठ्यारा बाटो, पानीले भिजेका ती रुखहरू र पानी मुनि कति माछाहरू र ती बाटोहरूले पनि र ती बाटोका ती पाइलाहरूले पनि एउटा छुट्टै कथा बोकेको छ। पाइला पन्छ्याउँदै जाँदा जनावरहरूको खोजी गर्दा दुःख अप्ठ्याराहरूको बावजुद पनि आफ्नो सङ्घर्षमय जीवनयापनको कथालाई एउटा समझदारीको पाठ सिकाउँदै प्रकृतिले केही भन्न चाहन्छ। दिनको अन्तिम सूर्यास्त सँगै यो भिडियो पनि यही समाप्त हुन्छ। थ्याङ्क यू फर वाचिङ।